once again, it's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you'll be getting a lot of lectures related to the mathematics. Okay, and in today's lectures, I'll teach you the exercise of arithmetic progression. In my previous video, I have taught you the theory of arithmetic progressions. Now, from today, we'll finish the numerical problems. Okay, now let's get started. Arithmetic progression मा हाम्रा धेरै क्वेशन्स धेरै प्रकारका क्वेशन्सहरु हुन्छन् त्यहाँ एकदमै डिफरेंट टाइपका क्वेशन्सहरु हुन्छन् तर सिर्फ हामीले त्यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यो फर्मुलालाई युज कसरी गर्ने एक्ज्याक्टली फर्मुला युज गर्ने मात्रै हो फर्मुला याद छ भने ती क्वेशन्सहरु हामी सबै सजिलैसँग गर्न सक्छौं जस्ट यु नीड टु रिमेम्बर इज द फर्मुला हामीले फर्मुला दुईटा पढाएको थियौं d भनेको कमन डिफरेन्सको फर्मुला हामीले t2 - t1 भनेर पढाएको थियौं है यो हेरेको कमन डिफरेन्स भयो र अर्को हामीले tn भनेर पढाएको थियौं a + n - 1 * d याद गर्नु होला एकदमै इम्पोर्टेन्ट छ यही दुईटा फर्मुलाबाट हामी लगभग अर्थमेटिक प्रोग्रेसनको 60-70% क्वेशन्सहरु हामी सल्भ गर्छौं किनभने यो तपाईहरुले अझै हामीले दुईटा टपिक पढ्न बाँकी नै छ अर्थमेटिक प्रोग्रेसनको त्यो अर्थमेटिक मिन्स पढ्न बाँकी छ सम अफ द अर्थमेटिक टर्म्स पढ्न बाँकी छ यसले धेरै नै हेल्प गर्छ हामीलाई यो फर्मुला याद गर्नु होला र यसमा जहिले पनि हामी याद गर्नुपर्ने कुरा नि a भनेको फर्स्ट टर्म d भनेको कमन डिफरेन्स र n भनेको नम्बर अफ टर्म्स हो त्यहाँ कति वटा टर्म्स छ त्यो टर्म्सलाई यसले बुझाउँछ अनि tn भनेको लास्ट टर्म अथवा जनरल टर्म अथवा यसको nth टर्म भन्ने बुझिन्छ ठीक छ ल हेर्नुस् है त अब यसमा हेर्नुस् फाइन्ड द 15th टर्म अफ द सिक्वेन्स 3 7 11 15 यसलाई हामी कमा लेखौं है यो प्लस लेख्यौं यसले सिरिज भन्ने बुझिन्छ याद गर्नुस् र हामीलाई के फरक पर्दैन अब यो सिक्वेन्सबाट हामीलाई के निकाल्नु छ रे 15th टर्म अब हामीलाई के आउनु पर्छ भने जहिले पनि यस्तो न्यूमेरिकल प्रब्लम्सहरु गर्दाखेरि एक्ज्याक्टली हामीलाई फर्मुला चाहिँ याद हुनु पर्छ यदि हजुरलाई फर्मुला आइहाल्यो दिमागमा आइहाल्यो भने यस्ता प्रब्लम्सहरु जस्तै सुकै गाह्रो प्रब्लम्स पनि गर्न सकिन्छ मोस्टली स्टुडेन्ट्सलाई गाह्रो किन हुन्छ भने नि एक्ज्याक्टली तिनीलाई फर्मुला नै आउँदैन है एक त फर्मुला उनले बिर्सेको हुन्छ र अर्को फर्मुला कन्फ्युज भइरहेको हुन्छ त्यही भएर उनलाई म्याथमेटिक्स गाह्रो लाग्ने हो म्याथमेटिक्समा यदि फर्मुला हजुरलाई आउँछ र प्र्याक्टिस गर्दाखेरि फर्मुला युज टु भयो भने कुनै पनि क्वेशन्स हामीलाई गाह्रो हुँदैन अब जस्तै हेर्नुस् त्यहाँ अब यहाँनिर 15th टर्म भन्छ 15 टर्मको फर्मुला हजुरलाई याद हुनु पर्यो 15 टर्म भनेको के हो t15 हेर्नुस् है त्यहाँ t15 सबभन्दा फर्स्टमा पहिला t15 को फर्मुला हजुरलाई थाहा हुनु पर्यो t15 को फर्मुला हो a + 14d अब यो फर्मुलै हजुरलाई थाहा छैन भने के निकाल्ने भन्ने कुरै हजुरलाई थाहा छैन भने त अफ कोर्स यु क्यान नट सल्भ दिस प्रब्लम्स एन्ड यु फिल इट इज अ भेरी डिफिकल्ट हैन हामीलाई जे गर्ने कुरा जे गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि अनि हामीले के फिल गर्छौं नि त्यो हामीलाई डिफिकल्ट छ भन्ने कुरा गर्छौं जस्तै एउटा सानो एक्जाम्पल दिउँ मैले कुनै पनि भन्नु एउटा कोरियन भाषामा हजुरलाई मैले कोरियन भाषामा हजुरको नाम लेख मात्रै भन्यो भने हजुरलाई आउँदैन यु फिल भेरी डिफिकल्टी अन राइटिङ योर नेम ओन्ली इन द कोरियन ल्याङ्ग्वेज हैन कोरियन ल्याङ्ग्वेज हामीलाई व्हाट इज योर नेम भनेर सोधेको त हामीलाई थाहा हुँदैन भन्ने अरूको त कुरै छोड्नु न अब हामीलाई किन थाहा भएन हामीलाई किन गाह्रो लाग्यो त बिकज वी डोन्ट नो देयर ल्याङ्ग्वेज हैन हामीलाई थाहा नै छैन त्यही भएर कुनै पनि म्याथमेटिक्स पनि सेम लाइक कोरियन ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेजै हो यदि तपाईले म्याथमेटिक्स बुझ्नु भएको छ हैन हरेक यो तपाईको यो फर्मुलाहरु तपाईलाई आउँछ युज गर्न आउँछ भने इट बिकम्स भेरी इजी एकदमै इजी हुन्छ सो फ्रम टुडे यु जस्ट कीप अन रिमेम्बरिङ मेमोराइजिङ द फर्मुला एन्ड गेट इट युज्ड टु अन युजिङ हाउ टु सल्भ द प्रब्लम्स ठीक छ त्यो गर्नुभयो भने म्याथमेटिक्स बिकम्स इजियर फर यु ठीक छ अब हेर्नुस् त अब यो क्वेशन्स सायदै विद्यार्थीहरुलाई नआउन सक्छ तर हेर्नुस् त यसमा t15 को फर्मुला के रहेछ त a + 14d यो त याद हुनु पर्यो नि किन अगाडिको लेक्चर्समा हामीले यसको बारेमा सबै डिस्कस गरेका थियौं फर्मुला कसरी याद गर्ने भनेर त्यहाँ हजुरहरुले यदि त्यो लेक्चर्स हेर्नु भएको छैन भने आई सजेस्ट यु टु वाच दैट लेक्चर ठीक छ अब t15 को फर्मुला a + 14d हो यहाँ हामीलाई a को भ्यालु चाहियो र d को भ्यालु चाहियो यो a र d को भ्यालु भयो भने वी क्यान इजिली फाइन्ड द t15 अब यो t15 a + 14d भनेको यो अर्थमेटिक प्रोग्रेसनको फर्मुला हो है यो अर्थमेटिक प्रोग्रेसनको पहिलो ज्योमेट्रिक प्रोग्रेसनको फर्मुला अर्कै हुन्छ यो त्यही भएर याद गर्नु होला र t15 a + 14d मा अब हामीलाई दिएको सल्युसनमा हेर्नुस् त हामीलाई दिएको सल्युसनमा 3 7 11 15 डट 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 यो आर इन अब हेर्नुस् त यो जहिले पनि हामीले फर्स्टमा एक्जाममा हामीलाई यही क्वेशन दिन्छ यो क्वेशनमा हामीलाई एपी हो कि जीपी हो कि भनेको छैन त्यही भएर यो के हो कुन चाहिँ प्रोग्रेसनमा छ भन्ने कुरा फर्स्टमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ
त्यसको पत्ता लगाउनको लागि हामीले के भनेको थियौं पहिला यो दुईटालाई घटाएर हेर्नुस् त 7 minus 3 is what 4 this becomes what 4 and 11 minus 7 is also what 4 and 15 minus 11 is also 4 that means यसको डिफरेन्सहरु इक्वल छ भन्नुको मिनिङ के रहेछ यो दिएको प्रोग्रेसन केमा छ यो दिएको सिक्वेन्स केमा रहेछ त एपी मा रहेछ आर इन एपी हामीले एक्जाममा फर्स्टमा यसरी लेख्नुपर्छ ल आइडेन्टिफाई गर्नु पर्यो यो एपी मा छ अब यो एपी मा छ भने चाहिँ हामीले के बुझ्नु पर्यो हामीले एपी को फर्मुला युज गर्नु पर्यो ठीक छ अब हेर्नुस् त एपी को फर्मुला युज गर्दाखेरि a को भ्यालु कति छ हाम्रो 3 यो भनेको फर्स्ट टर्म हो a भनेको के हो फर्स्ट टर्म हो a को भ्यालु 3 भयो अनि d भनेको कमन डिफरेन्स मैले के राखे t2 minus t1 and d भनेको t2 minus t1 this is 7 minus 3 it gives you 4 and d को भ्यालु कति आयो 4 आयो ठीक छ d को भ्यालु 4 आयो अब यहाँ d को भ्यालु छ d को भ्यालु 4 आयो d भनेको हामीले t2 minus t1 भनेको थियो अब फेरि हेर्नुस् त यहाँ d को भ्यालु अझै a पनि छ d पनि छ हामीले निकाल्नु पर्ने के छ त t15 equals to what अब we know that हामीलाई के थाहा छ त t15 को फर्मुला के हो त a plus 14d यो फर्मुला हामीले डाइरेक्टली युज गरे पनि हुन्छ र कसैले tn equals to यो फर्मुला युज गर्छ tn equals to a plus n minus 1 into d अनि n को ठाउँमा 14 राख्छ t15 equals to a plus 15 minus 1 into d गर्दा a plus 14d त्यसरी गरे पनि हुन्छ तर एउटा कुरा चाहिँ हामीले के विचार गरौँ भने नि मोस्टली स्टुडेन्टले यसरी लेख्छ tn equals to a plus n minus 1 into d अनि यहाँनिर a plus यो 15 minus 1 into d यसरी चाहिँ नलेखौँ होला है यो गल्ती छ यो हेर्नुस् त यो tn equals to यहाँ tn को फर्मुला यो अनि यहाँनिर हामीले 15 भ्यालु राखिसकेपछि यो ठाउँमा पनि हामीले 15 राख्नै पर्छ tn भनेर लेख्नु हुँदैन ठीक छ र हामीले डाइरेक्टली यो फर्मुला लेख्दा सजिलो अब यसमा भ्यालु सब्स्टिट्युट गर्नुस् a भनेको कति आउँछ न a भनेको 3 छ प्लस 14 into d को भ्यालु हाम्रो कति छ 4 छ अनि यसलाई मल्टिप्लाई गर्नुस् लेख्नुस् this is 3 plus this is 14 4 are 56 now this equals to now 59 and finally conclusion ma therefore the 15th term is 59 हो यसरी लेख्नु होला right just what you need to remember is the formula okay now just focus on formula अब हेर्नुस् यो क्वेशन हेर्नुस् त which term of the sequence first a question बुझ्नुस् which term को meaning के हो which term को meaning n equals to what because n stands for term हैन number of terms हो र which term भने चाहिँ n को भ्यालु हामीले निकाल्यो र जहिले पनि याद गर्नुस् n को भ्यालु निकाल्ने भन्नेबित्तिकै हाम्रो फर्मुलामा के आउनु पर्यो दिमागमा tn equals to a plus n minus 1 into d हो यसरी हाम्रो दिमागमा फर्मुला आइहाल्नु पर्छ ओके अब हेर्नुस् त अनि यहाँनिर हाम्रो tn को भ्यालु n को भ्यालु निकाल्नको लागि के चाहियो हामीलाई a दिएको हुनु पर्यो d दिएको हुनु पर्यो र tn दिएको हुनु पर्यो ठीक छ अब हेर्नुस् त यो दिएको सिक्वेन्समा सल्युसनमा 11 16 21 डट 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 यो हामीलाई हेर्नुस् त यो हामीलाई यो दिएको छ यो हाम्रो पहिला एपी हो कि जीपी हो पहिला त्यो पत्ता लगाउनु पर्छ त्यसको लागि हामीले किन चाहिँ यो र यो सबट्र्याक्ट गर्नुस् 16 - 11 भनेको 5 11 - 16 भनेको 5 that means this is in AP ठीक छ यो this in are in हामीले पहिला AP लेख्नु पर्यो ठीक छ AP यो AP लेखेपछि यसमा a को भ्यालु कति छ भने a को भ्यालु 11 and d को भ्यालु कति छ त 16 - 11 that means 5 always t2 minus t1 and n equals to what हामीलाई के निकाल्नु पर्छ n किनभने which term भनेको छ n equals to 1 र अलवेज याद गर्नुस् which term of dot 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 is यो लास्ट इज यो दिएको जहिले पनि लास्टमा दिएको भनेको हाम्रो लास्ट टर्म हुन्छ that means this is tn यो हाम्रो कति हो tn को भ्यालु हो tn भनेको हामीलाई कति दिएछ 111 always remember when you are given this is at the last this always acts as the tn okay now use the tn formula now we have tn को फर्मुला के जस्तो हुन्छ न a plus n minus 1 into d अब सबै भ्यालुहरु सब्स्टिट्युट गर्नु छ tn भनेको आउँछ न 111 छ इक्वल्स टु a को भ्यालु छ आउँछ न 11 plus n minus 1 into d को भ्यालु छ आउँछ न 5 अब यहाँ हामीले n को भ्यालु निकाल्ने हो this is 111 equals to 11 plus यो भनेको 5n minus 5 okay this is 111 equals to this minus this is 6 plus 5n or 111 minus 6 equals to 5n or from here 5n value comes how much here this is 105 okay 105 or n equals to 105 by 5 therefore here n value comes 21 finally write hence this is 111 is the
21th term. This is 21st term. Okay, now let's do next question. Okay, now next question. I'll let number here. Now next question, now say question number 3 4 5. यो question number 3 4 5 अघि नै हामीले गरेको question number 2 एउटै हो है, अलिकति ल्याङ्ग्वेज मात्रै डिफरेन्स छ। यसमा हेर्ने भने यो सबै गर्ने सल्युसन एउटै तरिका है, म एउटा गर्छु, सबै गर्ने तरिका एउटै हो। which term of the, which term भन्ने बित्तिकै हाम्रो के हो, n को भ्यालु निकाल्ने हो, ठीक छ। which term of the series 7 10 13 is 102 हेर्नुस् त, यो लास्टमा दिएको हाम्रो के हुन्छ रे, यो tn हुन्छ, ठीक छ। tn भन्ने बित्तिकै हाम्रो फर्मुला हाम्रो दिमागमा आइहाल्नु पर्छ, tn इक्वल्स टु के हो फर्मुला, a प्लस n माइनस 1 इन्टु d, ठीक छ। यसमा हेर्नुस् त, a भनेको हाम्रो 7 फर्स्ट टर्म दिएकै छ, अनि d भनेको 10 माइनस 7 भनेको 3, यो पनि हाम्रो दिएको छ, अनि tn भनेको 102, त्यहाँबाट हामीले के n को भ्यालु निकाल्ने, ठीक छ। अब सेकेन्डमा हेर्नुस् त, हाउ मेनी टर्म्स, यहाँ त सिधै हामीले भनेको छ हाउ मेनी टर्म्स भनेको के हो त फेरि n इक्वल्स टु व्हाट, ठीक छ। यहाँ पनि हाम्रो के भयो, which term भनेको n इक्वल्स टु व्हाट, हाउ मेनी टर्म्स आर देयर इन डट दिस 5 9 13 डट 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 प्लस 77। यसमा हेर्नुस् त, यो भनेको हाम्रो के भयो त, अघि भने हामीले यो लास्टमा दिएको जहिले पनि के हुन्छ tn, ठीक छ, tn भयो, यो भनेको 5 भनेको a भयो, यहाँ d को भ्यालु भनेको 9 माइनस 5 भनेको 4 हुन्छ, ठीक छ। यो पनि हामी निकाल्ने। यसमा हेर्नुस् त, is 96 the term of the series 3 plus 6 plus 9 dot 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 dot, यस्तो खालको क्वेशन आयो भने is 96 the term भनेछ, 96 यो series को टर्म हो रे। अनि चाहिँ कहिले हामीले के पनि सोच्छ नि, which term of this is this one, which term भनेर पनि सोच्छ, which term of the series is 96 भनेको हाम्रो माथि पनि त्यही सेम त्यही नै भयो, अथवा is 96 the term, यो भन्नु र यो माथिको भन्नु एउटै नै हो हाम्रो, ठीक छ। जे 96 यसको टर्म भन्नुको मिनिङ के हो, यहाँ पनि हामीलाई n को भ्यालु निकाल्ने है। अब हेर्नुस् है, यहाँ is 96 the term of the series यो भन्यो भने यसमा नि n को भ्यालु निकाल्ने, a दिएको छ, d दिएको छ, ठीक छ। एन्ड this is what, this is हाम्रो tn हो। अब यसको सल्युसनमा हेर्नुस् त, हामीलाई 3 प्लस 6 प्लस 9 प्लस डट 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 r इन ap, यो त अब हामीले अब ap को गरिरहेका छौं है, यो र यो सबट्र्याक्ट गर्दा 3, यो र यो सबट्र्याक्ट गर्दा 3 एन्ड यो ap मै भइगयो। यहाँ a को भ्यालु हामीलाई कति छ 3, अनि d भनेको हाम्रो फर्मुला हो t2 माइनस t1, दिस इज 6 माइनस 3 गर्दा d को भ्यालु 3 आउँछ। अनि हामीलाई इज यो टर्म कुन चाहिँ टर्म हो भनेर सोधेको छ, अथवा यो यसको सेरिजको टर्म हो भनेर सोध्दाखेरि हामीले त्यो भ्यालु चाहिँ हाम्रो कति हो tn भयो, अनि चाहिँ tn हामीलाई कति दिएको 96 दिएको। अब यसबाट हामीले सेम यही फर्मुला लगाएर n को भ्यालु निकाल्ने हो। हेर्नुस् त, we have हाम्रो फर्मुला हो tn इक्वल्स टु a प्लस n माइनस 1 इन्टु t। अब भ्यालु राख्नुस् त, tn भनेको 96, a भनेको हामीसँग 3 छ, प्लस n माइनस 1 इन्टु d भनेको नि हामीसँग 3 छ। यसबाट यो 96 इक्वल्स टु 3 प्लस दिस इज 3n माइनस 3, 3 क्यान्सल भयो, और 96 इक्वल्स टु 3n, therefore यहाँ 9 इक्वल्स टु 32 आयो। अनि चाहिँ n को भ्यालु हाम्रो 32 आयो भने अब यसबाट हामीले रिजल्ट के भन्ने, हामीले के सोधेको छ भने 96 यसको कुन चाहिँ टर्म हो भनेर सोधेको भए 32 टर्म भयो, तर यसको टर्म हो भनेर सोध्दाखेरि चाहिँ के गर्ने भने नि, यस्तो क्वेशनमा जहिले पनि हामीले n को भ्यालु फाइन्ड आउट गर्ने, यदि n को भ्यालु इन्टिजर्स पोजिटिभ इन्टिजर्स आयो भने यस 96 is the term of the series भन्ने, यदि हाम्रो n को भ्यालु फ्र्याक्सनमा आयो अथवा नेगेटिभमा आयो भने चाहिँ हाम्रो आन्सर हुन्छ नो, इट इज नट द टर्म अफ द गिवन सिक्वेन्स अर सिरिज। अनि यो हाम्रो n को भ्यालु कति आयो त, पोजिटिभ इन्टिजर आयो, पोजिटिभ इन्टिजर आयो, देयरफोर yes 96 is the term of the given series, यो गिवन सिरिज को हाम्रो के हो, यो टर्म हो, ठीक छ। अब एउटा लास्ट एउटा क्वेशन गरौँ। ओके नाउ लेट्स सी द क्वेशन नम्बर 6। अब क्वेशन नम्बर 6 हेर्नुस् त, यो प्राय जसो क्वेशन्सहरु लङ क्वेशनमा सोधिरहेको हुन्छ यो, अब यसमा हेर्नुस् त, if 6 term of an AP is 30 and 9 term is 45, then find the 20th term रे। हेर्नुस् त कति सजिलो छ, यसमा बुझ्ने हो भने धेरै सजिलो छ। हामीलाई पहिला दिएको कुरा लेख्नु छ, 6 टर्म भनेको t6 हो, t6 भनेको हाम्रो कति आछ 30, हेर्नुस् है। अब यहाँ 30 यस्तो खालको क्वेशन्स आयो भने हामीले यसलाई अब सल्भ गरेर है, सल्भ गरेर निकाल्नु पर्ने हुन्छ। t6 भनेको 30 दिएको छ, अब हामीले थाहा छ त्यतिखेर हामीले फर्मुला पढाएको छौं, t6 को फर्मुला के हो त, a + 5d हो के न, अनि त्यसपछि t9 रहेछ, t9 को फर्मुला के हो त,
a plus 8d मैले यतिखेर यो फर्मुला सबै चाहिन्छ मैले भनेको थिएँ त्यसले याद गर्नु होला t6 को फर्मुला हामीले के लेख्न सक्छौं भने a plus 5d equals to 30 यसलाई के लेखौं इक्वेसन 1 लेखौं ठीक छ दिस इज द इक्वेसन 1 फेरि अर्को हामीलाई के दिएको छ भने t9 दिएको छ t9 दिएको छ हामीलाई 45 र t9 को फर्मुला के भन्नुस् त a plus 8d जहिले पनि हाम्रो फर्मुलामा यो भन्दा 1 कम राख्ने हो this equals to 45 हेर्नुस् त अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्ने यो दुईटा सल्भ गर्दाखेरि त हाम्रो लिनियर इक्वेसन्सहरु हो नि हैन हामीले सब्स्टिट्युसन मेथड इलिमिनेसन मेथडबाट सल्भ गरिरहेको थियौ नि यसलाई हामी इलिमिनेसन मेथड युज गर्छौं सो इट इज इलिमिनेसन मेथड एकदम सजिलोसँग निस्किन्छ अब हेर्नुस् त हामी के लेख्छौं सल्भिङ 1 and 1 र 2 लाई सल्भ गर्यो भने हामीले यसबाट के को भ्यालु आउँछ a र d को भ्यालु आउँछ अनि a र d को भ्यालु आइसकेपछि हामीलाई कुन चाहिँ टर्म निकाल्नु हुनेछ t20 को फर्मुला के भन्नुस् त t20 भनेको a plus 19d हो के हैन t20 हामीले निकाल्नु पर्ने छ t20 निकाल्नको लागि हामीलाई के थाहा हुनु पर्छ त a को भ्यालु र d को भ्यालु थाहा हुनु पर्यो भने हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने a र d को भ्यालु आउँछ त्यसपछि त्यो a र d को भ्यालु यहाँ राख्दै चाहिँ हाम्रो के हुन्छ t20 भ्यालु आउँछ अब नाउ हेर्नुस् सल्भिङ गरेपछि हामीले के हुन्छ यो a plus 5d this equals to 30 अर्को a plus 8d this equals to 45 ल यसलाई सल्भ गर्नुस् त इलिमिनेसन मेथडबाट यो पनि माइनस भयो यो पनि माइनस भयो यो पनि माइनस भयो यो a र a क्यान्सल हुन्छ तर इलिमिनेसन मेथड एकदमै सजिलो हुन्छ बट यु क्यान युज द सब्स्टिट्युसन मेथड अल्सो नो प्रब्लम ओके अब यसलाई मैले माइनस गरेर के हुन्छ यो -3d आउँछ हो 5d मा -8d गर्दा -3d अनि 30 मा -45 गर्दा -15 आउँछ माइनस माइनस क्यान्सल गरिदिनुस् यहाँ d को भ्यालु आयो हाम्रो 5 5 3 15 अब यो d को भ्यालु कुनै यो a मा 1 मा अथवा 2 मा सब्स्टिट्युट गर्दैन के को भ्यालु आउँछ a को now putting the value of d in equation 1 मा सब्स्टिट्युट गर्नु छ यो a भएको प्लस d भनेको हामीसँग 5 छ 5 into 5 this equals to 30 or हेर्नुस् त यहाँ यो a equals to this is 30 5 5 to 25 यो -25 गर्दाखेरि therefore a को भ्यालु कति आयो त हामीसँग 5 नै आयो अब हामीसँग a को भ्यालु पनि छ d को भ्यालु पनि छ अब हामी जे पनि निकाल्न सक्छौं अब नाउ अब यहाँ मैले त लेख्छु नाउ we have हामीले निकाल्नु पर्ने यहाँनिर t20 हो t20 equals to फर्मुला हो a plus 19d अनि चाहिँ a भनेको हामीसँग 5 छ र 19 into 5 ठीक छ यो 5 plus 19 into 5 is 95 okay this equals to 100 therefore the 20th term is 100 अब यही क्वेशनमा हामीलाई कसरी पनि सोध्न सक्छ भने नि if 6 term is of an AP is 30 and 9 term is 45 then which term is 100 भनेर सोध्न सक्छ हेर्नुस् त then which term is 100 यसपछि हाम्रो लास्टमा के सक्छ then find which term is 100 at that time चाहिँ हामीलाई 100 चाहिँ लास्ट टर्म tn equals to चाहिँ 100 भयो त्यसपछि n को भ्यालु निकाल्ने ठीक छ यसरी हामी अब यो फर्स्ट टपिकका यो फर्स्ट एक्सरसाइजका सबै क्वेशन्सहरु गर्न सक्छौं अब हजुरहरुले त्यो फर्स्ट एक्सरसाइजमा भएका सबै क्वेशन्सहरु गर्नुस् त्यो क्वेशन्समा कुनै पनि प्रब्लम्स आएन भने मलाई कमेन्टमा लेखेर पठाउनु होला म हजुरलाई रिप्लाई गरिदिन्छु र यो पछि अब हामी अर्थमेटिक मीन पढ्छौं है यो पछिको हाम्रो टपिक हो अर्थमेटिक मीन पहिला म थ्योरीको बारेमा पढाउँछु फर्मुलाहरु प्रुफ गर्छु अनि त्यसपछि फेरि हामी न्यूमेरिकल प्रब्लम्स गरौँला ठीक छ so do not miss to watch my coming series okay if you have still not subscribed the channel do subscribe it and click on the bell icon so that you'll get the notifications of every upcoming series okay if you like this video click on the like button and if you have any comments put comments in the comment box thank you for watching see you in the next video till then have a good time bye bye